तारा देवी बहिनी यो तपाईको हेरौं कति भएछ राम्रो टिपेछ बहिनीले 10 केजी पुनम बहिनी बहिनीको 9 केजी भएछ त्यो लिनुस् Tarabini, this was a this person could have a bonus. Cotty pounds are low. Cotty just to the pound it so. Kai did he? You pay it the pounds are low. Do you adjust the he potty sauce the pound upon ye? Achie, did मत आज बेसी पो पाउँछ होला भनेर भनेको त छ्या त्यति पैसाले त के चाहिँ गर्नु र हौ यसो म त यसपालि एउटा साडी किन्नु पर्यो भनेर सोचेको थिएँ त्यसको बाउको नपुग्ने पो रहेछ आ दिदी जति पैसाले पनि पुग्दैन हो अब त हाम्रो उमेर पनि गयो अब फेरि भएन छोरा छोरीलाई किनिदिनु पर्छ आ अब त्यसै गर्नु पर्यो नि यसा चाहिँ बहिनी तिमीले खसीको मासु यसपालि कहाँ भन्यौ दसैँको लागि अस्ति के थियो दिदी मासुवाला साइला दाजु आउनु भएको थियो नि हाम्रो त 4 केजी भनेको छ त ए हो र त्यो साइला त हाम्रोतिर त आएन त हाम्रो पनि यसो दसैँको लागि मासु भन्नु पर्यो 4 केजी त भन्नै पर्यो पाहुना पटार्नु पर्यो दसैँ दसैँको लागि वर्ष दिनको चाड हो होइन र बहिनी हो हाम्रोतिर नि पठाइदेऊ है यसो मासु त भन्नु पर्यो नि हो नि दिदी वर्ष दिनको चाडबाड नमनाउनु नहुने भेटेछ भने भन्दिउँला नि ए हुन्छ हुन्छ बहिनी ला ढिलो भयो दिदी जाऊ है गएर खाना पकाउनु पर्ने हो त होइन के भन्छ यो मान्छेले तिमीलाई कसले भन्यो हो अरे हो पल्ला गरेर दाजु नै त भनेको ल तल दोकान डाँडातिर त हल्लै छ अरे अब 15% सही छाप भइसक्यो अरे हामीले पो ढिलो सुनिएको रहेछ त त्यसको बाउको कुन चाहिँ असतीले चाहिँ सही छाप गरेछ हौ फेरि त्यसलाई के थाहा हामी श्रमिक वर्गहरूले कति दुःख गर्छौँ कति खटेर घाम पानी सहेर दुःख कष्ट गरेर हामी काम गरेर खटिरहेको हुन्छौँ सर तिनीहरूलाई के थाहा हामीलाई पो थाहा छ त त्यो दुःख मर्काहरू त यो नेता भनाउँदाहरू चाहिँ नि केही नसोची केही नबुझिकन सही छाप गर्छ सालाहरू अब तिमी गनगनेर के गर्छौ माथि माथि सबै मिलिसक्यो हामी गरिब मान्छेलाई सबले एक छ यो लेबरलाई मान्छे गन्दैन यस्तै छ यहाँको चलन ला अबिको बाबा अब हामी यो दसैँ कसरी टार्नु पर्ने मेरो त यो सम्झेर त मेरो त हो दिमागले काम गर्नु छोड्यो अब चाडबाडको मुखमा यसरी बोनस पनि कम्ती पाउने भयो के गर्नु अब टर्ला नि माथि भगवान् छ अब त्यो अलिकति बनाओस् अब नथाप्नु पनि नभएको अब थाप्नु पनि त्यही टर्ने कस्तो सङ्कट आइपऱ्यो पऱ्यो अब अबिको बाबा जाउँ जाउँ पर साइलाको गएर त्यो मासु घटाउनु पर्छ अस्ति तिमीले 4 केजी भनेको थियौ होइन अब के कति पैसाले पुर्याउनु अब लु जाउँ त छिटो ल ल ल म गइहालेँ ल म गएर आइहाल्छु है अनि भाइ के छ ए हजुर दाजु एकदम ठिकठाकै अनि भाइ धन्दा त राम्रै चल्दै होला नि हजुर दाजु अब दसैँ हो अलिअलि यसो अनि के लानुहुन्छ कति एक केजी जस्तो हालिदिनुहोस् न हौ
कुखुराको मासु त बाँकीमा खान्छस् खान्छस् होला खसी त्यो हाम्रो 4 केजी खसीको मासु लेखाएको रहेछ कि 2 केजी मात्रै गरिदिनु ल अलिक पैसाले पो नपुग्ने भयो हो बिहानदेखि सबैले त्यसै भन्छ मासु घटाइ मान्छ यस्तो पाराले कहाँ हुन्छ अस्ति वचन दिएको मैले दुई दुईवटा खसी बस्तीबाट ल्याइसकेँ अनि म चाहिँ के गर्नु होइन अब बोनस नै कम्ती पाउने भयो अरे अब मासु मात्र खाएर त भएन पाहुनापात आउँछ अब छाक टाट्नै पर्यो भाइ नरिसाउ न अब रिसाउनुको कुरा होइन नि दाजु कति हजार हजार रुपियाँ लाएर दुई दुईवटा खसी लिएर आए म पो डुबेँ त हो अब एउटा खसी पनि चल्नु मुस्किल छ भनेको बेला बिक्री पनि हुँदैन मेरो पैसाको गोलमाल भयो नाथे बोनसले अब अर्को फालीको बोनसमा हुन्छ भने त अब 4 केजी नै लैजाला नि त त्यसरी हुने भए त दाजु म पनि के गरिसक्थेँ नि योपालि त मेरो पो दसैँ गोल होइन के लोदर भाइ अब के गर्नु रिसाएर हुँदैन नरिसाउ है ल अब यसरी कहाँ हुन्छ रिस नरिसाउनु भनेर मेरो पो दसैँ यसै सक्यो सब गोलमाल है।